मम्मी ड्याडीकै उहाँकै सम्झनामा मैले चाहिँ मेरो यो हुन्छ नि मनबाट एउटा हुन्छ नि उसमा लाग्न मन लाग्यो भने यस्तो हुँदो रहेछ कि मेरो मम्मी ड्याडीको हुन्छ नि अथवा पितृको चाहिँ पुण्य हुन्छ नि पितृको पुण्य प्राप्त होस् भन्ने मैले चाहिँ समयदान गरेको केही पनि छैन अरू चाहिँ यो मेरो चाहिँ समयदान हो कति साथीहरूले मलाई हुन्छ नि आरोप पनि लाउनु भयो कि कतिले चाहिँ राधिकाले के पाइरहेछ त्यहाँबाट र यसरी लागि परेको छ होइन अनि के हो होइन अन्त क्वेसनहरू गर्ने के अनि त्यस्तो केही पनि होइन मैले यस्तो पुण्य काम गर्न पाऊँ कि मेरो मातापितालाई चाहिँ राम्रो स्वर्गमा बास आँखा चिम्लेर राधिका अमल संयोजक भएको कारणले हामी चाहिँ मेचीबाट हिँड्यौँ भन्नुहुन्छ कि है हजुरसँग भेट हुन्छ भनेर म चाहिँ कञ्चनपुरबाट हो त दार्चुलाबाट हिँडिरहेको छौँ भन्नुहुन्छ कि कस्तो अनि मलाई त त्यो हाम्रो एकजना चाहिँ ब्ल्यान्ड साथीले गाउँदै हुनुहुन्थ्यो त्यतिखेर मलाई चाहिँ आँसु झरेकै थाहा भएन अनि हाम्रो युसुफ बाबुको चस्मा मागेर मैले चाहिँ लगाएको त्यो चाहिँ मलाई पहिलो अनुभव हो यस्तो चाहिँ सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि राधिका दिदी र भान्जीलाई स्वागत छ सम्पूर्ण मिडियामा धेरै धन्यवाद छ यो देशमा दुईटा राधिकाको चर्चा रहेछ अहिले एउटा राधिका दासीको अर्को राधिका अमालको है आज त एकदम चर्चा छ तपाईँको यहाँ बाफरे बा धेरै धेरै धन्यवाद छ म चाहिँ के भन्छु भने सबभन्दा पहिला चाहिँ हाम्रो अत्यन्तै राम्रो चाहिँ हुन्छ नि लोकप्रिय मिडिया लालीगुराँस.com लगायत सम्पूर्ण मिडिया हेर्ने सबै सबैलाई मेरो नमस्कार छ दर्शन छ अनि छ्यादलो झोडले सबै सबै छ होइन म चाहिँ के भन्छु भने व्यक्ति छ हरेक व्यक्तिको आआफ्नो हुन्छ त्यसैले मेरो प्रिय चाहिँ मित्र पनि मैले चाहिँ मितिनी पनि भन्छु राधिका दासीज्यू मितिनी नै हो मितिनी पनि भन्छु नाम मिलेपछि मितिनी भइहाल्ने मेरो चाहिँ र जे होस् अब चर्चा चाहिँ भगवान्ले जुराउनु भएको रहेछ यो मेरो ठुलो एक खालको भाग्यमानी रहेछु म मैले धेरै कार्यक्रमहरू छोडेको छु तिजको गीतहरू गाउनमा त्यसै गरेर तिजको कार्यक्रमहरू धेरै पाउने कलाकार हुँ म तर यो कोटी होम चाहिँ ऐतिहासिक कोटी होम फेरि भोलिका दिनमा होला नहोला त्यो थाहा छैन त्यही भएर मलाई चाहिँ मेरो भन्ने नि गजबको छ हेर्नुहोस् त भएको पैसा कमाउने सबै छोडेर दान गर्न यहाँ मजाले आउनु भएको छ एकदम र म आफूलाई चाहिँ यस्तो सबैभन्दा ठुलो कुरा चाहिँ भित्र एउटा हुन्छ नि शान्ति एउटा खुसी प्राप्त हो यसले गराएको छ भने जिन्दगीमा यति धेरै लामो समय कहिले बसेको थिएन होला कहिले पनि बसेको थिएन हामीलाई पनि नयाँ अनुभव भयो कि यति पशुपति आइयो कि यो त जिन्दगीमा धेरै कार्यक्रम भयो पहिलोचोटि एकदम पहिलोचोटि अब भान्जी मम्मीले यति धेरै सत्कर्म गर्नुभएको छ होइन यो सत्कर्म होइन धर्म पनि हो कति खुसी लागेको छ आज मम्मीको चर्चा हेर्नुहोस् त हरेक सेकेन्ड यहाँ त 15-15 मिनटमा खाली राधिका अमालको नाम आउँछ हजुर त्यो खुसी नलाग्ने कुरा त हुँदै हुँदैन उहाँले उहाँको कर्मले गर्दा मलाई पनि राम्रो हुन्छ कि भन्ने अपेक्षा छ मलाई चाहिँ कहिलेकाहीँ मम्मीले गर्दा छोरीको चर्चा हुन सक्छ हुनसक्छ हुनसक्छ होइन भएको नि छ धेरै ठाउँमा होइन खासमा म अहिले चिनिएँ कि भनेको मम्मीले गर्दा हो मेरो त न त केही आइडेन्टिटी छैन नि त खासमा त एन्ड आइ एम रियली रियली ह्याप्पी अबाउट इट तपाईँ जस्तो पहिला हामी यति सानी नानी हुँदाखेरि इन्टरभ्यू गरेका थियौँ आज चाहिँ यसो हेरेको राधिका अमालको बहिनी हो कि क्या हो अझ हाइटले त बहिनी होइन दिदी जस्तो भइसक्नु भयो बाटा हिँड्दा त दिदी अहिले त दिदी बहिनी भन्छन् होला होइन के छ हजुर प्राय जसोले चाहिँ आमा छोरी हो भनेर भन्दाखेरि अलि नपताउने नै अवस्था हो अहिले अनि हामीले एक दुईचोटि भन्दाखेरि पनि मान्छेहरूले होइन होला दिदी बहिनी होला कहाँ आमा छोरी जस्तै देखिँदैन भनेका नि छन् तपाईँले राधिका अमालको छोरी भनेर कतिको चिनाउनु भएको छ बाहिर मैले चिनाउन त चिनाएको छु अब मान्छे हेरी हेरी हुन्छ नि त को कोलाई भन्नुपर्ने को कोलाई नभन्नुपर्ने त्यो हेरी हेरी भन्छु दिदी अब छोरीको पनि यही फिल्डमा आउने चाहना थियो पहिला तपाईँले भन्नु त मेरो छोरी चाहिँ मोडल बनाउन नि सक्छु भन्नुभएको थियो के छ भान्जीलाई यसो कहिलेकाहीँ यसो देखाइदिएर आउनुहुन्छ यो चाहिँ के रहेछ भने सबभन्दा ठुलो कुरा सबै पूर्व सेटिङ छ क्या म जब यहाँ आएँ नि त्यसपछि मलाई त्यो थाहा भयो कि म यो गर्छु त्यो गर्छु त्यो प्लानिङ अलिकति होला होइन तर त्यो प्लानिङ बनाउनमा पनि फेरि उताबाटै निर्देशन आउँदो रहेछ क्या हजुर त्यही भएर मैले उहाँलाई यस्तो हुनुहोस् अथवा त्यही हुनुहोस् मैले भन्दिनँ
तर जे हुनुहोस् राम्रो हुनुहोस् खुसी चाहिँ हुनुपर्छ है। मेरो त एउटै सम्पत्ति हुनुहुन्छ उहाँ, छोरी पनि छोरी पनि हुँ, छोरा पनि हुँ, साथी पनि हुँ, होइन भएन भनेर मेरो उहाँ चाहिँ प्रमुख सुखी हो कि होइन, पर्सनल चाहिँ सहयोगी असिस्टेन्ट हो पिएज्यू, अनि उहाँले सबै कुरा ह्यान्डल गर्नुपर्छ। सेकेन्डमा मात्रै दिपाजी हो, दिपाजीले धेरै दुःख गर्नुभएको छ यो आज यति ठुलो राष्ट्रिय सप्ताहव्यापी भजन प्रतियोगिता पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनु भएको छ, अत्यन्तै चाहिँ मैले नसोचेको भएको छ। अहिले कति मैले अहिले राधिका दिदीसँग कुरा गर्नुभन्दा अगाडि रिता दिदीसँग कुरा गरेको थिएँ, अहिलेसम्म 60 ग्रुप सक्यौँ, अझै 100 छ जसरी नै सिद्धाउनु छ भनिरहनु भएको थियो। हजुर 102 समूह हुनुहुन्छ र आज आज यो सक्यो भने चाहिँ 80 टिम सकिन्छ। हजुर सुरुको दिनमा 13, त्यसपछि 17, अनि 16, अनि फेरि 17। अनि तपाईँलाई त गाह्रो छ है, यत्रो सिद्ध्याएन अनि गाह्रो छ, यति धेरैलाई भ्याउनु भएको छ। अब मम्मीले हेर्नु त कति प्रेसर छ, यता पनि भ्याउनु पऱ्यो, उता अब अतिथिहरू नेताहरू पनि ल्याउनु पऱ्यो, तपाईँलाई त यसो लाग्यो मेरो मम्मी त कति पपुलर हुनु रहेछ पशुपति आएर थाहा भयो? होइन मलाई थाहा भएको त पहिलेदेखि नै हो होइन, सी इज भेरी भेरी मच पपुलर, हामीले सोच्नै सक्दैनौँ त्यति पपुलर हुनुहुन्छ होइन, र यहाँ आएपछि उहाँको पपुलारिटी झन् बढेको हो कि भन्ने चाहिँ मैले फिल गरेको। मलाई चाहिँ जिन्दगीमा मेरो मम्मी ड्याडीको डेथ हुँदाखेरि मात्रै मैले आँसु झारेको थिएँ, अनि चाहिँ त्यसपछि दोस्रो पटक झरेको मेरो चाहिँ दोस्रो पटक हो यहाँ चाहिँ यस्तो नसोचेको सफलता प्राप्त भयो, नत्र म कहिले पनि रुने मान्छे होइन, अरूलाई पनि एकदम हुन्छ नि एकदम हाँस्नमा साथ दिने मान्छे होइन, र हँसाउनुपर्छ सधैँभरि, मैले त भन्ने पनि गर्ने क्या, एक गुना पानी, दो गुना खाना, तीन गुना व्यायाम, अनि चार गुना चाहिँ हाँसो, एकदम स्माइल भनेपछि सक्यो क्या लाइफलाई, स्वस्थ बनाउन, व्यस्त बनाउन, खुसी बनाउन क्रिएट गर्छ नि त त्यसले, त्यस्तो भन्ने मान्छे। तर म हिजो चाहिँ मलाई एकदम रुन मन लाग्यो, यस्तो भयो कि अब कार्यक्रम सुरुदेखि नै होला नहोला टाइपको थियो, एकदम धेरै चुनौती थियो, त्यसपछि हजुर, अनि फेरि अब भजन पनि त्यस्तै होइन, असफल बनाउन लागि पर्ने भित्रैबाट होइन, एकदम गाह्रो, अनि र त्यत्रो बावजुद पनि मलाई कस्तो प्राउड फिल भयो भने, घमण्ड भयो भने, आँखा चिम्लेर राधिका अमल संयोजक भएको कारणले हामी चाहिँ मेचीबाट हिँड्यौँ भन्नुहुन्छ कि है, हजुरसँग भेट हुन्छ भनेर म चाहिँ कञ्चनपुरबाट हो त दार्चुलाबाट हिँडिरहेको छौँ भन्नुहुन्छ कि, अँ कस्तो, अनि मलाई त त्यो हाम्रो एकजना चाहिँ ब्ल्यान्ड साथीले गाउँदै हुनुहुन्थ्यो, त्यतिखेर मलाई चाहिँ आँसु झरेकै थाहा भएन, अनि हाम्रो युसुफ बाबुको चस्मा मागेर मैले चाहिँ लगाएको त्यो चाहिँ मलाई पहिलो अनुभव हो यस्तो चाहिँ, नत्र भने म धेरै स्ट्रङ मान्छे, अरूलाई पनि रुँदाखेरि पनि सम्झाउने मान्छे है, अनि त्यस्तो हुँदैन भने एकदम स्ट्रङ मान्छे, मलाई हिजो चाहिँ एकदम गाह्रो भयो एकदम। छोरीलाई पनि एउटा चुनौती भयो होइन, मम्मी रोको पनि हेरेर बस्नु पर्यो होइन, कहिलेकाहीँ खुसीले पनि मान्छे रुनु रहेछन् भन्ने देख्नुभयो, हर्षको हाँसो हो त्यो चाहिँ हुन चाहिँ, तर यस्तो कि मलाई त्यो सम्झिँदाखेरि अहिले पनि रुन मन लाग्छ तपाईँलाई। अब यति बेला महाराज गुरुलाई के भन्नुहुन्छ? एकदम अब त्यो भन्ने शब्द नै छैन, एकदम धेरै धन्यवाद। जन्मदिने मम्मी बुवालाई के भन्नुहुन्छ आज तपाईँको साथमा त हुनुहुन्न? मम्मी ड्याडीकै उहाँकै सम्झनामा मैले चाहिँ मेरो यो हुन्छ नि होइन, त्यसैले उहाँहरूको सम्झनामा यो मेरो चाहिँ समय दान हो। कति साथीहरूले मलाई हुन्छ नि आरोप पनि लाउनु भयो कि, कतिले चाहिँ राधिकाले के पाइरहेछ त्यहाँबाट र यसरी लागि परेको छ होइन, अनि के हो होइन अन्त क्वेसनहरू गर्ने के, अनि त्यस्तो केही पनि होइन, मनबाट एउटा हुन्छ नि उसमा लाग्न मन लाग्यो भने यस्तो हुँदो रहेछ कि, मेरो मम्मी ड्याडीको हुन्छ नि अथवा पितृको चाहिँ पुण्य हुन्छ नि, पितृको पुण्य प्राप्त होस् भन्ने मैले चाहिँ समय दान गरेको, केही पनि छैन अरू चाहिँ, तर मलाई चाहिँ यस्तो लाग्यो कि म एकदम हुन्छ नि मलाई चाहिँ यस्तो चिमुट्न मन लाग्छ क्या आफूलाई, यो रियल हो कि चाहिँ के भइरहेछ होइन, त्यस्तो त्यो झाँकीसहित आउनु भएको छ होइन, अनि मलाई बोलाइरहनु भएको छ होइन, अनि मलाई चाहिँ अब यत्रो सङ्कल्पकर्ता त विजय कृष्णमूर्ति महाराजज्यू हो होइन, तर यहाँ चाहिँ मेरो पनि ऊ भइरहेछ क्या एकदम, कृष्ण फाप्दो रहेछ, ऊ त कृष्ण भेना होइन, यता कृष्ण महाराज, कृष्ण चाहिँ बहुत फापे होइन, त्यही त फापे कि राधिकालाई फाप्छ पनि, अब खै के हो, तर म चाहिँ महाराजज्यूको गुल्मी जिल्लामा पनि
29 पटक गएको छु नेपालमा। म धेरै पटक, म 77 जिल्लामा पुगेको मान्छे है, र त्यो गुल्मीमा चाहिँ म 29 पटक गएको छु। र गुल्मी समाज हुन्छ नि बाहिर पनि, लन्डन त्यसै गरेर विभिन्न ठाउँ, जापान, थुप्रो ठाउँमा म चाहिँ सरी मैले चाहिँ त्यस्तो खुसी पनि हो मलाई, ए हुन्छ नि यस्तो बाधा अड्छन् क्या धेरै नै, त्यस्तो हुँदा हुँदै पनि यस्तो भइरहेछ, दिव्य भइरहेछ जहाँ हेऱ्यो त्यही, अनि मलाई चाहिँ एकदम खुसी। उहाँलाई ल्याउनु भएको छैन आज यो सफलतामा चाहिँ अहिलेसम्म देखाएको छैन, उहाँ चाहिँ एकदम टाइमै छैन। मैले त भने नि तिजको बेला हामी एकदम, मैले यति धेरै कार्यक्रम क्यान्सल गरेको छु भनेर साध्य छैन है, सबभन्दा कार्यक्रम पाउने राज्य। हजुर, अब यो सकेपछि चाहिँ जान्छु एक दुईवटा कन्ट्रीमा चाहिँ, तर सबै क्यान्सल गरेको छु। अनि उहाँ पनि एकदम बिजी होसिन्छ त्यो म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोमा, अनि एक दिन चाहिँ आइसिन्छ उहाँ पनि होइन, एकदम फुल सपोर्ट छ क्या उहाँले, होइन भनेको भए त म यसरी हिँड्न पाउँथेन नि त, त्यही भएर उहाँको एकदम फुल सपोर्ट छ, यसमा चाहिँ मलाई खुसी लाग्छ। तर मैले चाहिँ केही एकदम हुन्छ नि मनदेखि धेरै धेरै धन्यवाद त्यही भन्छु, र विभिन्न हुन्छ नि एउटा एकदम अडचनका बावजुद पनि गर्न सक्ने त्यस्तो हिम्मतिलो मान्छे क्या, साँच्चीकै कृष्ण, कलियुगका कृष्ण जस्तो। पहिला धेरैले बाधा पुरा यस्तो थियो अरे, पहिला त गुरुले के भन्नुभएको थियो, मलाई यति रोक्न खोज्थ्यो कि रोक्दै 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 कार्यक्रम ल्याएँ, कति कार्यक्रम त मैले स्थगित गरेँ, अहिले त मेरो टिम यस्तो बनेछ कि म रोक्छु, अब त सक्दिनँ कि क्या भने नि, राधिका अमालहरू जस्तो, रिता थापाहरू जस्तो मान्छेले जुरुक्कै उचाले होइन तपाईँ त गर्नै पर्छ भनेर आउनु पऱ्यो कि। त्यही त नि एकदम खुसी लाग्छ, र म हाम्रो सम्पूर्ण चाहिँ हाम्रा सम्पूर्ण हुन्छ नि हामीले मान्ने हाम्रा चाहिँ अग्रजहरू, देशलाई हाँक्ने हाम्रो राजनीतिज्ञ जीवहरू सबै सबैलाई म के भन्न चाहन्छु भने, विगत केही न केही कसैको केही हुनसक्छ क्या, तर वर्तमान हेर्ने हो हामीले, हिजोका दिनमा युद्ध झेलेर आएको रोल्पा रुकुमको मान्छे हो हामी होइन, तर पछि जब अहिलेको वर्तमानमा आउँदाखेरि त्यो सिचुएसन फरक हुनसक्छ नि, त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ, सम्हाल्नुपर्छ भन्ने लाग्छ। त्यसैले त्यो गलत केही छ भने पनि चिरेर अगाडि आइदिन र हामीलाई साथ दिनको लागि म चाहिँ एकदम अनुरोध गर्छु, र मैले यस्तो पुण्य काम गर्न पाउँ कि मेरो मातापितालाई चाहिँ राम्रो स्वर्गमा बास हो भन्छन् नि अब त्यो, अनि सँगसँगै मेरो एउटा मात्रै सम्पत्ति हुनुहुन्छ होइन, सबै कुरा राम्रो सम्पत्ति, अर्को सम्पत्ति चाहे भन्नु भएको छ कि नानी हजुरले, मैले सम्हाल्ने हो हजुर, मैले नै भनेर भाइले अर्को नबनाउनु भएको एकदम हो। र अब सबभन्दा त कस्तो भने, राम्रो सन्तान एउटा मात्रै भए पनि पुगिहाल्छ भन्ने मान्छे हो, कतिपय साथीहरू मेरै अहिलेसम्म हुन्छ नि अविवाहित, अनि फेरि विवाह भएर पनि बच्चा नै नबनाएर बसेको त्यस्तो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हेर्दाखेरि त मलाई चित्त बुझिहाल्छ। पशुपति शर्मासँग झन्डै 10 वर्षपछि एउटा गीत गाउनु भएछ, 10 वर्षै भयो होला होइन, 12 वर्षपछि मैले खोलो फर्केछ होइन, त्यसपालि कमेन्टभरि मैले देखाएको थिएँ, 12 वर्षपछि चाहिँ पशुपति शर्मासँग राधिका हमालको गीत सुन्न पाएँ भनेर दर्शकहरूले खुसी व्यक्त गरिरहनु भएको छ, त्यो पनि मौलिक तिज गीत होइन एकदम। को थियो त्यहाँ? त्यसमा चाहिँ हाम्रो रेशम सापकोटा अनि होइन हामी छौँ, कस्तो हुन्छ भने गीत गाउँदाखेरि एक्लै एक्लै जाने गाउने अनि फर्किने अनि पछि मिक्सअप हुन्छ नि त, त्यही भएर भेट्न चाहिँ पाइएन। उहाँ चाहिँ हाम्रो यो कोटी होमको गीत पनि उहाँले गाउनु भएको छ, अब हामी चाहिँ होइन त्यो चाहिँ मैले गाउन पाएन, अनि हामीले चाहिँ अब जुनकिरी भन्ने आउँदैछ छिट्टै, 12 वर्ष पछाडि दोहोरी पनि आउँदैछ हजुर, उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष पनि हो, र हजुर म महिला उपाध्यक्ष हो, उहाँहरू सबैसँगको एउटा हुन्छ नि बाहिर अलिकति तिक्तता छ कि भन्ने कुरा त्यस्तो छैन, महिला उपाध्यक्षले गत महिला उपाध्यक्षले अहिले अध्यक्ष सम्हालिरहनु भएको छ होइन, हो कि होइन, अबको पालो पशुपति दाई, त्यसपछि तपाईँ फेरि वरिष्ठमा जाने होला, यो सबै म्यानेज भइरहेछ, अल द बेस्ट दिदी, अब तपाईँले गीत त गाउनै पर्यो, त्यो पनि पशुपति दाईसँग यसपालिको लगाइदिनुहोस्। त्यही त मैले चाहिँ यहाँ यस्तो गाह्रो भइरहेछ कि होइन, अब हेरौँ, भोइसले त त्यति धेरै धोका चाहिँ दिन्न मलाई, म चाहिँ अस्ट्रेलियाको हुन्छ नि रकडेलबाट फेरि फ्लाइट भरेर चाहिँ हुन्छ नि 13 घन्टाको फ्लाइट भरेर, अनि एकदम ननस्टप क्या, एकदम थकितमा पनि भोइस चाहिँ बस्दैन थियो, जापान गएर गाउने त्यस्तो अहिले चाहिँ म अलि थकित छु, हेरौँ मेरो भोइसले कतिको साथ दिन्छ। अब तिज आइरहेछ, हाम्रो पशुपति सर र मैले गाएको अत्यन्तै हिट गीत, ए आँखैमा गाजल निधारमा
माटीकी आँखै मा गाजल निधार माटीकी लहरकै नारक्यो रातो साडी भैमा उडे नि आजकल लगाउन सिकी भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा आय भन्देऊ न कुन चाहिँ राम्री हामी आमा छोरी दुवै राम्री कुरै कुरै नगरौँ. अनि अर्को चाहिँ हाम्रो पशुपति सर र मैले गाएको ए क्याम्पस आउने म तिमी भर हो पढाइमा त कसको ध्यान छ र हो क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने मै बिग्रे भैँसाले कोही कोही बिग्रे पैसाले मै बिग्रे भैँसाले र हजुरले चाहिँ आउन लागेको गीत भन्नुभएको थियो त्यो चाहिँ म सस्पेन्ड हुन्छ नि मैले अझै रेशम दाईसँगको गीत त गाइदिए हुन्थ्यो जस्तो लाग्यो. त्यो चाहिँ चम्सुरी भन्ने गीत हो हामीले पहिला गाएको त्यसलाई चाहिँ रिमिक्स गरिरहेको पहिलाई भात राखेर मेरा पहिलाई ढिँडो खाऊ चम्सुरी रुखो खान सकिँदैन बडे बडोस भाउ भन्ने हो. धेरै धन्यवाद छ सबैजना 32 गतेसम्म आइदिनु होला समापनमा झन् बृहत् झन् दिव्य गर्नुपर्छ. थ्याङ्क यू. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा. हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ. जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्. यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनीसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो. यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने हात खुट्टा पोल्ने र हात खुट्टा बाउने समस्याले थला पारि. मेरो बिनीसरा मसरङ्गी गैँडाकोट वार्ड नम्बर 10 पिताजी. मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो हात खुट्टा चल्दैन थियो मेरो उठ्यो दुईपट्टिबाट सामातिर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो फेरि खुट्टा नचल्ने काम्ने पुरै काम्ने त्यस्तो भएको थिएँ म पोल्ने पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै यस्तो हुन्थ्यो बौडिने क्या सबै सबै बौडिने अनि फेरि तेल लगायो माड्यो फेरि एकछिन राम्रो हुने फेरि यस्तो फर्किने जम्मै हात खुट्टा. उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन. समस्याले झन झन च्याप्दै गयो. अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भयो कि मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नु भयो. मेडिकल गए उहाँ एक्सरे गरे एक्सरे गरेर दबाई ल्याएर खाएँ दबाई ल्याएर खाएपछि झन बढी भयो मलाई पुरै शरीरको सिटिजन गरे त्यहाँबाट झन् म हुँदै भएन झन् ठपक्क भयो मेरो हात खुट्टा चल्नै छोड्यो नभएपछि अब लुलो हुँदै गयो मेरो त हात खुट्टा त म त सक्दै नसक्ने काम नै भएँ न सुत्नु सक्छ न उठ्नु सक्छ म दुखाएर म टुकुर बसेर दिसा बस्नु सक्दैन थियो इङ्ग्लिस सिट राखिदिएको छ बाबुले यहाँबाट समातेर लग्यो भित्र छोडिदिन्थ्यो उनीहरू बाहिर आउँथ्यो अनि भ्यायो भ्याइसकेपछि अनि धोइ धाइ गरेपछि अनि अब उठाउनु पर्ने अनि जान्थ्यो बुढो जान्थ्यो अनि उठाएर लिएर आउनु बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त. एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो. अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो. वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनीसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो. त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले डाक्टर साहब भन्नुभयो नआत्तिनु 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो. 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु के अब त्यो भाँडामा पानी पुनि दबाई दुबै हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ के पहिला तेल लगायो तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने फेरि नदुख्ने खाना पनि दुखेको सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ बेसरी पसिना आउने पुरै पसिना बग्यो
त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो। एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठम ठम हिँडेर आउन सक्ने हुनुभयो। 15 दिनको बादमा बल्ल म यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रालीले खुसी फर्काउन सफल भएको छ। खुसी म त अहिले त म हिँड्छु डुल्छु खान्छु माथिसम्म पुग्छु तल पुग्छु म नातिकेटलाई म स्कुल छोड्नु जान्छु अहिले अब त म त बचेँ भनेको छु नि म त। यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक आनन्द मार्ग चितवन, फोन 0656951174, मोबाइल 98550509934, कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ, फोन 01433188998, मोबाइल 98512409934, धरान रोड हलगडा चोक इटहरी, फोन 0252580555, मोबाइल 98456543392, बुटवल तिलोत्तमा मणिग्राम 6 शान्ति स्कुल नजिकै पुरानो प्यारागन बोर्डिङ, मोबाइल 98570 59936।